So hello, dai. Sanjay, nunza. Sanjay, nunza. Tired, eh? Kya bansa? Aajo kothi din dekhi yaan nunza, dai. Ani yaan kya kar raha nu baaghe? Isse sabhi pura bandhin na. Yo amre ekdam dehre dekhi sakhe mai na. Sabhi tere social media ma ekdam mai. Abhi yo amre pura share bhai ra. Hami Nepal jun tapre initiate lead anu baasa yo. के भन्छ यो GHOPA क्याम्प है यो जुन के भइराको एक्चुअली सबैलाई बुझाइदिनु न यदि कसैलाई थाहा छैन भने यस के भइराको भने सिम्पल लेमन टर्म्स मा हामीले काठमाडौँको बीर हस्पिटल बिजोग छ भनेर भन्छौं नि हामीले त्यसलाई ठ्याक्क इन्टु 10 गर्नुपर्छ अनि बल्ल GHOPA क्याम्प भन्छ बिजोग है त्यो लेभलको बिजोग हैन फार्मेसीमा औषधि छैन इमर्जेन्सीमा बेड छैन भेन्टिलेटर छैन टोइलेटमा चुकुल छैन टोइलेटमा चुकुल छैन टोइलेटमा चुकुल चुकुल लाउन नसक्ने मान्छेहरू हस्पिटल चलाएर बसेको छ अनि हस्पिटल चलाउँछ भने तिनीहरूले विश्वास गर्ने यिनीहरूको यत्रो मान्छे मरिसक्यो होइन सानो लापरवाहीहरूले गर्दा कि यिनीहरूको यिनीहरूलाई चाहिँ डेली काम हो तर मान्छेको लागि त जिन्दगी हो नि त लाइफ हो नि त होइन कतिजनाले कोरोनामा यत्रो मान्छेहरू लुज गरेको अहिले आएर एभ्री डे नै कोरोना रहेछ चाहिँ हामीले भोगेका छौँ नि जुन चाहिँ काठमाडौँमा इमर्जेन्सीमा भोगेका थियौँ नि कोभिडको सेकेन्ड वेभमा सेम कन्डिसन एभ्री डेको लाइफ यहाँनिर है पुरै अनि धरानेहरूलाई नि यति यो हुँदा हुँदा आई थिङ्क धरानेहरूलाई नि ए हस्पिटल भनेको त यस्तै रहेछ युज टु भयो क्या ए भुइँमै सुत्नु नि रहेछ सुकुल बोकेर आफै आउने सबै के भन्छ यो म्याटहरू बोकेर यस्तो म्याटहरू बोकेर आफै आउने अनि त्यसरी अब धरानेहरूलाई युज टु भयो रहेछ क्या हजुर यो त धेरै जिल्लालाई समेट्छ है यो हस्पिटलले पूर्वको म्याक्सिमलाई दमकदेखि पनि आउँछ रिफरलहरू क्या तर यहाँ यस्तो गरिब मान्छेहरू नि आउँछ तर एन्टायर धरान चाहिँ इमर्जेन्सीको लागि डिपेन्ड गर्नु यही ठाउँ नै हो यो बाहेक अर्को ठाउँ छैन किनभने यहाँबाट 45 किलोमिटर विराटनगर हो अब नेक्स्ट भनेको होइन यहाँ इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरा छ तर खान्दा यो के भन्छ यो भ्रष्टाचार गर्दा सबमा भ्रष्टाचार केहीमा नि करप्सन नगरेर ठाउँै छैन हो चुस्नु पनि एउटा जुगाले नै आफ्नो पेट टम्म भइसक्यो छोड्छ नि यिनीहरू त कहाँ फुट्दा नि फुट्दैन कि क्या हो भुँडी पनि कस्तो खालको हो है चुसिया छ चुसिया छ हरेक धरानको रगत चुसिया छ होइन सबैजनाको चुसिया छ त्यही भएर हामी चाहिँ अब यसलाई चाहिँ चेन्ज गर्नुपर्छ अब यो अस्पतालले अब हामीले यो जे गरिरहेको छौँ त्यो चाहिँ के गरिरहेको र अब हामीले जुन हामी पब्लिक जसले हेर्छौँ होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब आवाज उठाउनु पर्यो मेन कुरा जहिले पनि सहनु हुँदैन सहँदा सहँदा मान्छेहरूले के सोच्छ भने यो त त्यो सहने मान्छेलाई जो हुन्छ उसको मुखमा घुँचो हुन्छ नि त्यो घुँचो भएको क्या मान्छे कि घुँचो भयो नि यिनीहरूले यस्तो बुढाहरूले घुँचिदिन्छ क्या त्यसको लागि भनेर चाहिँ हामीले एउटा ठुलो प्रोटेस्टहरू अब स्टार्ट गर्दैछौँ शनिबारदेखि 2 अप्रेल भानुचोकदेखि चाहिँ यहाँसम्म चाहिँ हामीले स्टार्ट गरिरहेछौँ तर द्याट डजन मिन्स एक दिनको इभेन्ट हो एक दिनको इभेन्ट होइन पनि यो एउटा मुभमेन्ट हो जहाँ चाहिँ हरेक धरानेले आफ्नो यत्रोजना लुज गरेको आफन्त दिदी बहिनी दाजुभाइहरूको आत्माको शान्तिको लागि भए पनि उठ्नुपर्छ आफ्नो लागि भए पनि उठ्नुपर्छ आफ्नो फ्युचरको लागि पछिबाट ए बाउ तपाईँले के गरिस् भन्दा मैले GHOPA क्याम्पमा यसरी प्रोटेस्ट गरेको थिएँ अहिले त जहाँ जन्मेछस् त्यहाँ चाहिँ हामीले गरेर बनेको भनेर भन्ने हुनु पऱ्यो नि त्यो टाइपको एउटा इक्जाम्पल सेट गर्नु पऱ्यो क्या यहाँको धरानेहरू होइन त्यसको लागि भनेर एभ्री डे हामीले जबसम्म यिनीहरूले छोड्दैन र यहाँको म्यानेजमेन्टले चाहिँ सम्हाल्दैन यो कामहरू यिनीहरूलाई निकाल्नुपर्छ त्यो भिसी लाइन निकाल्नुपर्छ त्यो डिरेक्टर लाइन निकाल्नु सबै यो जिम्मा डिरेक्टरको जिम्मा हो अनि ओभरअल चाहिँ भिसीको जिम्मा हो सबैलाई निकालेर नयाँ म्यानेजमेन्ट ल्याउनुपर्छ यहाँ नत्र भए सुध्रिन्न यो भित्रको यो म्यानेजमेन्टको अर्को म्यानेजमेन्ट हुन्छ नि यो कर्मचारीको यिनीहरू मेन यिनीहरू चाहिँ हजुर यो कालो जाल हो क्या माकुराको कालो जाल जो आयो भने फस्ने क्या जति राम्रो भिसी आयो भने यहाँ फस्ने तर त्यही भएर यो म्यानेजमेन्टलाई चाहिँ हामीले एकदम हान्नुपर्छ त्यही भएर हरेक घरानेलाई मेरो के रिक्वेस्ट छ अनि भने के भने चाहिँ प्रोटेस्टमा आउनुहोस् होइन आफ्नो भोइस रेज गर्नुहोस् आफ्नो शनिबारको दिन कति बजी म पनि आउँछु हाम्रो 4 बजीदेखि स्टार्ट हुन्छ 4 बजे साँझको इभिनिङ दिउँसो 4 बजीदेखि किन एकदम घाम चाहिँ दिउँसो क्या अनि त्यही भएर 4 बजीदेखि स्टार्ट 7 बजीसम्म हुन्छ अनि त्यसपछि भोलि पनि आउनुपर्छ होइन हामी पर्सि पनि आउनुपर्छ जबसम्म यिनीहरूलाई जडबाट निकाल्ने एकदम भित्र घुसिसकेको छ क्या हामीले एक दिनले काम गरेर हुँदैन होइन हामीलाई पर्मानेन्ट चेन्ज चाहियो भने वी ह्याभ टु फाइट एभ्री डे हजुर होइन अनि बल्ल सल्युसन हुन्छ तर पर्मानेन्ट सल्युसन गराउने क्या जहिले पनि झगडा गरिराख्ने यस्तो गर्नु पर्दैन क्या तर एकचोटि हान्ने राम्रोसित हान्ने मुटुमा हान्ने थुत्थुक्कै होस् क्या त्यो स्थानले गर्नु हरेक धरानले त्यही बुझ्नुपर्छ र काठमाडौँको मान्छे अरू ठाउँहरूको मान्छेले चाहिँ तपाईँहरू युथ्सहरू छ भने होइन आफ्नो धरानको मान्छेहरू सबैजना आफ्नो हुन्छ नि दिदीभाइ दाजुभाइ नेपाली होइन एउटा नेपाली भएको नाताले पनि तपाईँहरूले चाहिँ भिडियोहरूलाई सेयर गरेर हुन्छ प्रेसर दिएर गभर्मेन्टलाई आफ्नो ठाउँ ठाउँबाट बरु उठ्नुहोस् आवाज उठाउनुहोस् होइन त्यसरी गरेर हामीले मुभमेन्टलाई सपोर्ट गर्न सकिन्छ
Thank you so much, bhai. Ani tapailai dherai dherai respect hai. Tapailai jun kaam gardai hunu bhayo chha tesko lagi bhai. See you.